नमस्कार स्वागत छ सबैलाई आजको यस क्लासमा। आज हामी हेर्दैछौँ पाइथनको डिक्सनरीमा कसरी लुप गर्ने भनेर। सो लेट्स स्टार्ट आवर क्लास। र योभन्दा अगाडिको भिडियोजहरू हजुरहरूलाई हेर्न मन लाग्छ भने त्यसको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट हजुरहरूले हेर्न सक्नुहुन्छ, प्लेलिस्टको लिङ्क। आज हाम्रो 34th भिडियो हुनेवाला छ। सो लेट्स स्टार्ट द भिडियो। फर्स्टमा मैले एउटा ढिला नगरिकन एउटा चाहिँ डिक्सनरी बनाउँछु। सो मैले एउटा स्टुडेन्ट नामको डिक्सनरी बनाएँ। सो डिक्सनरी बनाउन एकदमै सजिलो छ। हामीले चाहिँ यो ब्र्याकेट राख्नुपर्छ, जुन सेटमा राख्ने ब्र्याकेट छ, मिडल ब्र्याकेट। अनि त्यसपछि अब मैले लेखेँ स्टुडेन्टको, अब जस्तै नेम हुन्छ होला, नेम भनेर मैले लेखेँ। नेम मैले लेखेँ राम, होइन। अनि त्यसपछि मैले एउटा एज लेखेँ। अनि यो चाहिँ स्ट्रिङ हो, त्यसैले गर्दाखेरि जहिले पनि यसलाई चाहिँ यसरी इन्भर्टेड कमाभित्र हाल्नुपर्छ। र 23 चाहिँ यो होइन, त्यसैले गर्दाखेरि हाल्नु पर्दैन, स्ट्रिङ होइन, नम्बर हो, त्यसैले गर्दाखेरि। अनि यहाँ माथि हामीले कमा हाल्नु बिर्सेछौँ, कमा पनि हाल्नुपर्छ है। अनि त्यसपछि नेम एज भइसकेपछि मैले एड्रेस हालेँ। एड्रेस हालिसकेपछि चाहिँ हाम्रो एड्रेस मैले राखेँ पोखरा, है त। अनि त्यसपछि मैले राखेँ अर्को चिज, त्यो हो क्लास राखेँ मैले 10, है त। 10 क्लासको मान्छे 23 वर्षको है, अब केही फरक पर्दैन। सो यो चाहिँ भयो हाम्रो स्टुडेन्ट नामको एउटा डिक्सनरी। अब मलाई के गर्नु छ भने यसलाई लुप गर्नु छ अरे। सो पहिलो नम्बरमा लुप गर्न हामीले पहिला धेरै अगाडि सिकिसकेका छौँ। सो फर लुप चलाउँछु म, फर एक्स इन स्टुडेन्ट प्रिन्ट, एकदमै सिम्पल लुप हो, प्रिन्ट एक्स। अब यसले के गर्छ भने वास्तवमा फर एक्स इन स्टुडेन्ट भन्ने बित्तिकै यसले के बुझ्छ भने यो फर्स्टको कुरा चाहिँ बुझ्छ। सुरुकोलाई किज भन्छ, पछाडिकोलाई भ्यालुज भन्छ। यसले जहिले पनि फर्स्टको कुराहरू मात्र प्रिन्ट गर्छ। अब यसले के गर्छ भने नेमलाई प्रिन्ट गर्छ, एजलाई प्रिन्ट गर्छ, एड्रेसलाई प्रिन्ट गर्छ, र क्लासलाई प्रिन्ट गर्छ। अरू कुरालाई चाहिँ यसले प्रिन्ट गर्दैन, पछाडिको कुराहरूलाई यसले प्रिन्ट गर्दैन। किनभने सुरुमा यसले यदि हामीलाई स्टुडेन्ट भनेर भन्यौँ भने यसले हाम्रो किजलाई बुझ्छ, किज भनेको अगाडिको कुरालाई बुझ्छ, पछाडिको कुरालाई बुझ्दैन। त्यसैले यसलाई म प्रिन्ट गरेर हेर्छु के आउँदो रहेछ। सो मैले प्रिन्ट गर्दाखेरि हेर्न सक्नुहुन्छ, नेम आयो, एज आयो, एड्रेस आयो, क्लास आयो, तर पछाडिको भ्यालुजहरू केही पनि आएन। अब मलाई भ्यालु चाहियो भने चाहिँ मैले के गर्छु त। सो भ्यालु चाहियो भने चाहिँ मैले के गर्छु भने फर एक्स इन स्टुडेन्ट, त्यसै गरी नै फर लुप मैले चलाउँछु र प्रिन्ट लेख्छु। त्यसपछि मैले प्रिन्ट लेखिसकेपछि मैले के गर्छु भने स्टुडेन्ट लेख्छु, अनि त्यसपछि एक्स लेख्छु। यस्तो गऱ्यो भने चाहिँ के हुन्छ भने अब यसले के बुझ्छ भने यो ब्र्याकेट राखिसकेपछि अब चाहिँ भ्यालु दिनुपर्ने रहेछ है भनेर चाहिँ यसले बुझ्छ। भनेपछि एक्समा चाहिँ यसले नेम नै हाल्छ। अनि त्यो नेम एक्समा नेम हालिसकेपछि के हुन्छ, हाम्रो राम आउँछ। अनि फेरि यो स्टुडेन्टको एज हाल्छ, यहाँ एक्सको ठाउँमा एज हालेपछि के आउँछ, 23 आउँछ। फेरि यो स्टुडेन्टभित्र एक्सको ठाउँमा यसले के हाल्छ, एड्रेस हाल्छ। एड्रेस हालेपछि त्यसको भ्यालु पोखरा आउँछ। अनि त्यसपछि यो एक्सको ठाउँमा यसले क्लास हाल्छ, त्यसको भ्यालु 10 आउँछ। त्यसरी यसले अब के दिन्छ हामी हेर्न सक्छौँ। अब चाहिँ राम 23 पोखरा 10 भनेर चाहिँ यसले हामीलाई दियो, है त। सो यसरी हामीले चाहिँ यो भ्यालुजहरूलाई पनि प्रिन्ट गर्न सक्छौँ। अनि अर्को पनि मेथड छ भ्यालुज प्रिन्ट गर्नको लागि। सो त्यो चाहिँ एकदमै सिम्पल छ, फर एक्स इन। मलाई अब यो तरिका मन लागेन भने मैले अर्को तरिका पनि गर्न सक्छु, जुन हामीले पहिला सिकिसकेका छौँ, भ्यालुज मेथड युज गर्ने। भ्यालुज मेथडले चाहिँ के गर्छ भने अब सिधै स्टुडेन्टको भ्यालुजलाई हेर भनेर भन्छौँ हामीले पहिला केलाई हेर भनेको थियौँ, यहाँ एक्सबाट स्टुडेन्टलाई मात्रै हेर भनेको थियौँ। तर अहिले चाहिँ हामीले केलाई हेर भन्दैछौँ, यहाँ एक्सभित्रको स्टुडेन्टभित्रको भ्यालुजलाई हेर भनेर भन्दैछौँ। अब यतिखेर हामीले जे प्रिन्ट गर्छौँ त्यो चाहिँ हाम्रो भ्यालुज हुन्छ। सो एकचोटि हेर्छौँ हामी प्रिन्ट गरेर। सो प्रिन्ट गरेर हेरिसकेपछि अब पनि राम 23 पोखरा 10 नै आयो। यो चाहिँ माथिको अघिल्लोको कुराहरू हो, त्यसले केही फरक पर्दैन हामीलाई। अब यसरी हामीले भ्यालुजहरू प्रिन्ट गर्छौँ भने यसै गरी हामीले किज पनि प्रिन्ट गर्न सक्छौँ। जस्तै फर एक्स इन स्टुडेन्ट डट किज। यो किज मेथड हामीले पहिलाको क्लासमा हेरिसकेका छौँ, त्यसैले मैले यसको बारेमा धेरै भन्न चाहिनँ। बस किजले किज दिन्छ, भ्यालुले भ्यालु दिन्छ, त्यति हो। सो किज भन्यो भने चाहिँ के देखाउँदो रहेछ हेरौँ। ओके, हाम्रो नेम एज एड्रेस क्लास देखायो, मतलब अगाडिको कुराहरू नै देखायो। अब लास्टमा हामीले एउटा कुरा हेर्छौँ, त्यो चाहिँ के हो भने जस्तै मलाई कहिलेकाहीँ चाहिँ यो दुइटै कुरा डिस्प्ले गर्नु छ भने अब मैले के गर्छु त। सो त्यो गर्नको लागि एकदमै सिम्पल छ। हामीले योभन्दा अगाडि आइटम्स भन्ने कुरा पढेछौँ, हामीले आइटम्सको युज गर्छौँ। सो फर एक्स इन स्टुडेन्ट डट आइटम्स लेख्छौँ। आइटम्स भनेको चाहिँ के हो भने दुइटै कुरा दिन्छ। अब यसले जस्तै म प्रिन्ट गरेँ। अनि एउटा अर्को कुरा है, यहाँ चाहिँ एक्स कमा वाइ हुन्छ, किनभने यहाँ त दुइटा कुरा छ नि त। दुइटा कुरा छ भने एक्स कमा वाइ हुन्छ है। प्रिन्ट एक्स कमा वाइ भनेर लेख्छु मैले, है त। सो यहाँ फर एक्स कमा वाइ हामीले किन लेखायो भने किनभने स्टुडेन्ट डट आइटम्समा चाहिँ दुइटा कुरा हुन्छ। दुइटा भनेको एउटा नेम, अर्को त्यो नेम के हो, राम।
त्यस्तो कुराहरू हुन्छ। त्यसैले अब मैले यसलाई प्रिन्ट गर्छु है त। सो प्रिन्ट गरिसकेपछि हामीले हेर्न सक्छौँ नेम राम आयो, एज 23 आयो, एड्रेस पोखरा आयो, क्लास 10 आयो। यो चाहिँ कसरी आयो भने यो पहिला यो हेर्ने बित्तिकै यो पहिला यो माथि यता गयो, माथि गइसकेपछि यसले एक्स र वाई देख्यो यहाँ। अनि स्टुडेन्टको आइटम्स भनेको त यो पनि हो यो पनि हो। सो एक्स र वाईको ठाउँमा पहिला यसले के हाल्यो, नेम र राम हाल्यो, प्रिन्ट गरिदियो। त्यसपछि सेकेन्डमा यसले एज र 23 हालिदियो अनि प्रिन्ट गर्यो। त्यसैले यहाँ एज र 23 हामीले देख्यौँ। अनि त्यसपछि फेरि एड्रेस र पोखरा हाल्यो, त्यसले प्रिन्ट गर्यो। अनि त्यसैले यहाँ हामीले एड्रेस र पोखरा दियौँ। अनि फेरि त्यसले के गर्यो लुपमा, फेरि त्यसले एक्स र वाईको ठाउँमा चाहिँ क्लास र 10 हाल्यो अनि क्लास र 10 लाई यसरी चाहिँ निकाल्यो। सो यसरी चाहिँ हाम्रो लुपले काम गर्छ। लुपको बारेमा हामीले पहिला पनि धेरै पढिसकेका भएर यो हजुरहरूलाई सिम्पलै लाग्न सक्छ र योभन्दा अगाडिको भिडियोजहरू हजुरहरूले हेर्नु भएको छैन भने चाहिँ कृपया त्यो भिडियोजहरू पनि हेर्नु होला। लुपहरूको भिडियोजहरू हेऱ्यो भने चाहिँ हजुरहरू क्लियर हुनुहुन्छ। सो आजको लागि क्लास यति नै भयो। हस्, धन्यवाद, नमस्ते।